नमस्कार केटिया भोइस को भाइरल भोइस मा स्वागत छ म रोजिना कार्यक्रम भाइरल भोइस भाइरल समाचारहरुको प्याकेज हो यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजे केटिएम भोइस को अफिसियल युट्युब च्यानल र www.ktmvoice.com मा प्रसारण हुन्छ भने कार्यक्रममा हामीले देश तथा विदेशमा घटेका साताभरिका भाइरल भाइरल समाचारहरुलाई तपाईहरुमा सुनाउने छ र आज भने ढिला नगरी लागौं साताभरिका गतिविधि तर्फ प्रेमीको रोमान्टिक चुम्बनले प्रेमिकाको कानको जाली फुट्यो आफैले राखेको नक्कली बम सेनाले डिस्पोज गरेको हेर्न जाँदा पक्राउ परे एक युवक सप्तकोशी किनारमा युवतीहरू बीच कुटाकुट उक्त घटनाका सबै परे पक्राउ फेसबुकको उक्साहटले धर्म विवादमा तानिए हर्क सम्पन्न अहिलेसम्मकै ठूलो परिमाणमा करिब 100 किलो सुन बरामद प्रिय मन्त्री श्रेष्ठको राजीनामा माग गर्दै विभिन्न प्रदर्शन अब भाइरल भोइस विस्तारमा के तपाईलाई थाहा छ एक प्रेमीले प्रेमिकालाई चुम्बन गर्ने क्रममा उनको कानको जाली फुटेको छ यो घटना चीनको हो चीनको मिडिया अनुसार एक सहरकी एक महिला हुइजाओ फर्स्ट पिपल अस्पतालको नाक कान घाँटी विभागमा उपचारका लागि पुगिन् उनको बायाँ कान दुखिरहेको थियो र त्यस कानबाट उनले केही पनि सुनिरहेकी पनि थिइनन् परीक्षण गर्दा डाक्टरले उनको कानको जालीमा सुकेको रगत देखे नजिकबाट अनुसन्धान गरेपछि उनको कानको जालीमा चोट लागेको पत्ता लाग्यो महिलालाई के भएको थियो भनेर डाक्टरले सोधे विगतमा कानमा चोट लाग्ने खालको त्यस्तो ठुलो केही घटना नभएको उनले बताएकी छिन् त्यसो भए हालै केही घटना भएको थियो भनेर सोध्दा उनी झसङ्ग भइन् र अन्तरङ्ग पल साटासाट गर्दा प्रेमीले कान चुसेको बताएकी छिन् विस्फोट हुँदा वा अत्यधिक ठुलो आवाज लगायत बाहिरी वायुमण्डलीय दबावमा अचानक परिवर्तन हुँदा कानको जाली फुट्ने सम्भावना हुन्छ यद्यपि रोमान्टिक चुम्बन गर्दा कानको जाली फुट्नु पनि पक्कै सामान्य कुरा होइन सामान्य रूपमा भन्नुपर्दा चोरहरू भाग्छन् डराउँछन् तर सिनामङ्गलमा भने एक युवक शङ्कास्पद वस्तु राखे प्रहरीले डिस्पोज गर्दा आफै हेर्न आए सोही क्रममा उनी पक्राउ समेत परे हरेसी ज्वेलर्स सुन पसलमा शङ्कास्पद वस्तु राखेको आरोप उनी माथि छ सुन पसल सञ्चालक मने विश्वकर्माले आफूसँग पटक पटक फोन गरेर 5 लाख नदिए बम राख्छु भनेर धम्की दिएको प्रहरीलाई बताएका छन् ज्वेलर्स अगाडि राखिएको शङ्कास्पद वस्तु बम नभएको पनि पुष्टि भएको छ सुन पसल सटर अगाडि राखेको वस्तु डिस्पोजका लागि नेपाली सेनाको टोली त्यहाँ पुगेको थियो डिस्पोजको क्रममा उक्त वस्तु बम नभएको खुलेको सेनाले बताएको छ सप्तकोशीको किनारमा युवतीहरू बीच कुटाकुट भएको छ सुनसरीको बरा क्षेत्र नगरपालिका 10 मा युवतीहरू बीच कुटाकुट भएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि अहिले निकै भाइरल भइरहेको हो कुटपिटमा संलग्न रहेको आरोपमा सबै युवतीहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ कुटपिट गर्ने 5 जनालाई नै प्रहरीले पक्राउ गरेको हो कुटपिटको घटना गत असार 29 गतेको हो प्रीति सहित 5 जना युवतीको समूहले 3 जना युवतीमाथि कुटपिट गरेका थिए 19 वर्षीय मनिषा राई नाम नखुलेको 16 वर्षीय र 17 वर्षीय नाबालिकमाथि कुटपिट भएको हो आरोपित लिम्बुमाथि अभद्र व्यवहारको कसुरमा म्याद थप गर्न जिल्ला प्रशासन कार्यालय सुनसरी लगिएको छ कुटपिट गर्ने दुवै पक्षका युवतीहरू एउटै गाउँको रहेको खुलेको छ आफ्नै अभिव्यक्ति र गतिविधिका कारण पटक पटक विवादमा तानिँदै आएका धरान नगर प्रमुख हर्कराज साम्पाङ धार्मिक विवादमा फसेका छन् धरान 14 विजयपुर स्थित गोपाल मन्दिर नजिकै चर्च बनाएको विषयमा साम्पाङ विवादमा मुसिएका हुन् उनी माथि गलत आशयले वा धार्मिक सद्भाव भड्काउने हिसाबले चर्च निर्माण गराइएको आरोप लागिरहेको छ पार्टी प्यालेस बनाउने भनेर झुक्क्याउँदै चर्च बनाएको विजयपुर क्षेत्र धार्मिक संरक्षण समितिले जनाएको छ आफूहरूलाई ढाँटेर जबरजस्ती चर्च बनाएको भन्दै समिति सदस्यसँगै स्थानीय विरोधमा उत्रिएका छन् धार्मिक सद्भाव भड्काउने गरी मन्दिर नजिकै बनाएको चर्च भत्काउनु पर्ने उनीहरूको माग छ आफ्नो गतिविधिका कारण धार्मिक सद्भाव खलबलिने संकेत बढेपछि उनी झन आक्रमण ढङ्गमा प्रस्तुत भएका छन् उनले सामाजिक सञ्जाल मार्फत निरन्तर विवादास्पद अभिव्यक्ति दिइरहेका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास गरी पठाएको सामानबाट झन्डै 100 किलो अवैध सुन बरामद भएको छ अहिलेसम्मकै ठुलो परिमाणमा अवैध सुन भन्सारबाट कटाएको विभागले छानबिन समिति गठन गरेको हो
बुधवार भन्सार जाँचबाट कटाएर ट्याक्सीमा राखिएको सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। सो विषयमा अनुसन्धान गर्न भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा छानबिन समिति गठन छ। समितिले विमानस्थलको भन्सार जाँच पास भएको संलग्नता विषयमा छानबिन गर्ने भएको छ। विभागले भन्सार जाँच पासमा संलग्न कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने तयारी गरिरहेको छ। विमानस्थलको भन्सारबाट करिब 100 किलो अवैध सुन पास भएको घटनापछि अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठको चौतर्फी विरोध भइरहेको छ। कतिपयले त उनको राजीनामा समेत मागेका छन्। त्यस्तै नेकपा एमाले निकट युवा संघ नेपालले श्रेष्ठको राजीनामा माग गरेको छ। मन्त्री श्रेष्ठको राजीनामा माग गर्दै युवा संघले काठमाडौँमा मशाल जुलुस समेत प्रदर्शन गरेको हो। अवैध रूपमा आएको सुन विमानस्थलको भन्सारबाट पास हुनुले गृहमन्त्रीलाई पदमा बसिरहन नैतिकता नरहेको संघको भनाइ छ। जुलुसमा सुन तस्करीलाई पक्राउ गर्न माग गरिएको छ। हस्त आजलाई भाइरल भोइसको समय यति नै। अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।